Eci, sehat tu. सरकारले केही समयभित्रै रेल सञ्चालन गर्ने गरी तयारी थालेको छ। चिनको केरुङ नाकाबाट काठमाडौँसम्म रेल सञ्चालनका लागि तयारी थालिएको हो। रेल सञ्चालनका लागि प्रारम्भिक तयारी सुरु भइसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ। रेलमार्गका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणका लागि सरकारले कम्पनी समेत छनौट गरिसकेको छ। डिपिआर सकिनासाथ रेलमार्ग निर्माणको कामले गति लिनेछ। रेलमार्ग बनेपछि काठमाडौँ लगायत आसपास क्षेत्रका झण्डै 1 करोड जनसङ्ख्यालाई तत्काल लाभ प्राप्त हुनेछ। देख्न सक्नुहुन्छ यो सानो पहिरोको गिन्ती नै छैन। सबैजना अहिले चाहिँ रातभरि गाडीमा सुत्यो। यो नाकुङ्गो पुग्न आँट्नु सुरुङ्गै सुरुङ नदी आइसकेपछि रातभरि गाडीमा सुत्यो। बिहाल छ अहिलेको समयमा लगभग तपाईँ 2-3 दिनसम्म काठमाडौँ गाडीमा आउने भनेर सोचिराख्नु भएको छ भने नआउनु होला, दुःख पाउनुहुन्छ। सक्नुहुन्छ भने प्लेनमा आउनुहोस्। रेलको बाटो पुग्दै छ रे, धेरै रात तिमी बस्ने ठ्याक्कै अब काठमाडौँ आइसकेर पनि तपाईँ देख्न सक्नुहुन्छ लगभग यो गाडीको लाइन चाहिँ 20 किलोमिटरभन्दा कम छैन। तल 9 विशेषसम्म पुगेको छ यो लाइनहरू। If you know the number, yeah, you can speak also Nepali language. This lorry? Yeah, lorry. But in Nepali, truck. Yeah. How is feeling? How is feel? Now. Now. How is feeling? You know. मोटर औला हुम्ला कहिले मोटर औला बसाको छुराहारमा ए हजुर बसाको छु हेर्ने रहमा गाडी बिस्तारै हिँड्छ। 1 घन्टामा तपाईँको 100-150 मिटर हिँडिरहेको छ क्या। अब त्यसरी 1 घन्टामा 100-150 मिटर हिँडेपछि त काठमाडौँ त तपाईँको 7 दिन लाग्ने भयो। नाम्लो मेरो शिरमा खाली खुट्टा छैनन् चप्पल जुत्ता रातो कार्पेटो छ्याउँछन् रे तिमीले टेक्दा उता हजुर। 2 किलोमिटर पुगिसकेपछि अहिले हामी सुरुङ मार्ग पुगेका छौँ। सुरुङ मार्गमा 2 बस सेवा सुविधा छ भन्ने मैले सुनेको थिएँ, तर रहेनछ। गलत रहेछ जस्तो मानिरहेको छु अहिलेको अवस्था हेर्दाखेरि। यहाँ त केही पनि देखिन्न त यार।
दुईवटा बस चलिरहेछ भन्थ्यो एउटा मान्छेले। सुरुङमा गाडी चाहिँ चलिरहेको जस्तो लाग्यो, एउटा एम्बुलेन्स आयो सुरुङबाट निस्केर। जुन ठाउँले बच्चा खाएको छ भयो भयो, हामी हस्पिटल आएको भए बच्चा त गुमायो गुमायो, म मर्न चाहन्न त्यो ठाउँ गए जान्न पनि ठाउँमा पनि जान्न। जाम हुने फाइनल पोइन्ट चाहिँ बिर्सक्यो, यहाँबाट पुरै पहिल्यै पहिलो छ। जाम भएको फाइनल पोइन्ट, यहाँभन्दा अगाडि चाहिँ गाडी नै गएको छैन। फेरि यो गाडी चाहिँ हिँड्दा हिँड्दै ठ्याक्कै हेर्नुहोस् पहिरोले बगाएर धन्नै धन्नै पुगाइसकेको थियो। त्यो गाडीले गर्दा चाहिँ जाम ठ्याक्कै ब्लक गरेको थियो है दुइटा गाडीले। अहिलेसम्म केही अट्टो पट्टो छैन, दुई दिन भइसक्यो यो गाडी यस्तो टेर्सो परेको रोडमा, यसकै कारणले जाम परिरहेको छ। चिनिया हो यहाँ केही पनि छैन। हेर्नु यो पुरै गाडी कुदिएको रहेछ होइन, त्यो गाडी कुदिएको यो पनि अस्तिको घटना जस्तै हुनै आँटेको थियो। धन्न धन्न जोस रोकेछ रोके जाँदैछ। तर पनि अहिलेसम्म नेपाल सरकारको कुनै पनि कदम चालेको छैन है। नेपाल सरकारले दुई दिन भइसक्यो होइन केही पनि यस्तो छ नेपालमा राजनीति त हो। एउटा गाडीको हालत यस्तो छ, दुईवटा त्यहाँ तेर सुपर बसेको छ रोडमा, अर्को यस्तो छ। ठुलो गरेर छवटा गाडी चाहिँ घुमिएको रहेछ, तर अरू गाडी चाहिँ यसरी अलिकति खतमै भए पनि निकाल्न सकिएको रहेछ होइन। तर अरू चाहिँ बेपत्तै भएको छ अरे क्या गाडीहरू, स्कुटी हो स्कुटी हो त दुजरा दुजरा छ, कामै नलाग्ने जे होस्। पहिरोको बावजुद यस्तो खतरनाक बाटो भए पनि काठमाडौँ दुई दिन लगाएर पुगियो, अब लास्टमा हिँड्नु परेछ। केही छैन साथीहरू, जिन्दगी यस्तै हो, जसो तसो ढक्क प्लेट। कुनै पनि यात्राको लागि एकजना साथी चाहिँ बेस्ट हुनुपर्छ, नत्र भने यात्रा त्यति सोच जस्तो हुँदैन, यात्रा सफलै हुँदैन। सो आज मैले त्यस्तै साथीहरू आएको छु,
एकजना भाइ मेरो उतैको बर्दियाको हुनुहुन्छ, जो मलाई फुल्ली हेल्प गरिराख्नु भएको छ। मैले नसकेको ठाउँमा, नबनेको ठाउँमा मेरो ब्यागहरू बगेर उठाइदिइराख्नु भएको छ। सो थ्याङ्क्स भन्न चाहन्छु उहाँलाई। मैले अब लगभग पुग्ने आँट्या छ, अब 1 किलोमिटर अझै होला साइड। ट्रेकिङ 2 घन्टा हिँडिसकेपछि बल्ल बल्ल गाह्रो छ, मान्छे हेर्न सक्नुहुन्छ तपाईँले खुलेहरूको भिड। दामी लाग्यो। धन्यवाद भिडियो हेर्नुभएकोमा। अनि बाटो पनि थाहा पाउनुभयो होला कस्तो छ, एकदम सोच विचार गरेर आउनु होला काठमाडौँ।